गाउँ जहिले पनि रमाइलो। झन् बर्खायाममा त सबैतिर हरियालीले गर्दा मनै रमाउने। शान्त मनोरम वातावरण, मिलनसार समाज, सरल जीवनशैली, गाउँ भनेको गाउँ नै हो। आजभोलि गाउँमा रोपाईँको माहौल छ। गाउँको अधिकांश टारहरूमा रोपाईँ पनि सकिन लागिसक्यो। हाम्रो गाउँतिरको रोपाईँको बारेमा विस्तृत भिडियो त मैले अघिल्लो वर्ष नै बनाइसकेको छु। आज चाहिँ यो वर्षको रोपाईँको सानो भिडियो तयार पारेको छु। आउनुहोस् एकपटक फेरि गाउँको सम्झना मेटौँ। रोपाईँको विशेष पाटो भनेको रोपाईँको अचार नै होला। रोपाईँको अचारको विशेष महत्त्व छ। छरछिमेकमा पनि बाँडेर खाइने यो रोपाईँको अचार कसका घरको बढी पिरो, कसका घरको बढी अमिलो, कसका घरको आलु काँचो, कसका घरमा नुन बढी भनेर गरिने कुरा पनि कम्ती रमाइलो हुँदैन। अचारलाई कसरी मिठो बनाउन सकिन्छ भनेर वर्षेनी नयाँ नयाँ प्रयोग पनि भइरहन्छन्। जे होस्, रोपाईँ सकेर अचार चिउरा खाँदै गफिनुको रमाइलो बयान गरी साध्य छैन। तामाङ बाहुन के हुन्छ त, अब सबै एकै नाश होइन। Thank you.
समग्रमा गाउँ गाउँको हरियाली सफा वातावरणले मोहित नपार्ने कमै होला। अझ त्यसमाथि अर्म पर्म र मेलापातोको रमाइलोको त झन् के कुरा। यो वर्षको रोपाई पनि यादगार नै रह्यो। खेतको हिलो, रोपारको गीत, कुलाको पानी अनि अचारको स्वाद अर्को वर्षसम्म प्रतीक्षा गर्नलाई साथी हुने भए। लौ त यो वर्षलाई बिदा लिउँ है त। अर्को वर्षको रोपाईमा फेरि भेटौँला।